आज चाहिँ हामी सर्ट एन्ड स्वीट हाइकिङ जाँदैछौँ अनि हाम्रो डेस्टिनेसन रहेको छ विष्णुद्वार, जुन चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको परिसरभित्र पर्दछ। यहाँ जानको लागि पर पर्सन 50 रुपिस अनि बाइकको लागि 150 को टिकट लिएर हामी अगाडि बढ्यौँ। अनि यो जङ्गलभित्र घाम नलाग्ने भएको भएर शीतल महसुस भएको थियो अनि उकालो हिँड्दा पनि त्यति थकानको महसुस पनि भएन। हामीले त्यहाँ टन्नै नेसनल र इन्टरनेसनल टुरिस्टहरू पैदल यात्रीहरू भेट्न सक्थ्यौँ। प्रकृति प्रेमीहरूलाई नेचरको फुल मजा लिनको लागि चाहिँ यो ठाउँमा जान सकिन्छ। अनि हामी चाहिँ पुग्यौँ यो झरनामा, तर इट लुक्स लाइक खोला, सायद पानीको फ्लो थोरै भएर होला। अनि यो पानीले गर्दा यो ढुङ्गा पनि कस्तो चिप्लो थियो, तैपनि हामी भित्रै पुग्यौँ। तर यहाँको यो पिसफुल इन्भाइरोमेन्ट अनि मान्छेहरूको भिडभन्दा धेरै पर खोलाको कलकल आवाज अनि चराचुरुङ्गीहरूको आवाज अनि प्रकृतिसँग एकदमै नजिक भयौँ। अनि यहाँ चाहिँ यो विष्णुद्वार भनेको चाहिँ यो भगवान विष्णुप्रति आस्था राख्नेहरूले पूजा गर्ने ठाउँ। हामी विष्णुद्वारको दर्शन गरेर फेरि हामी तल झऱ्यौँ। अनि त्यसपछि तलबाट उता डाँडा गाउँ, नागी गुम्बा, पानी मुहान जस्ता ठाउँहरू पनि जान सकिने रहेछ। तर यति बेला चाहिँ होइन, किनभने त्यहाँ पहिरो गएको भएर बाटो ब्लक रहेछ। पैदल यात्रा गरेर चाहिँ अहिले पनि जान सकिन्छ। अनि यहाँबाट चाहिँ काठमाडौँ भ्याली देख्न सकिन्छ। अघि हामी आउँदा त कस्तो पानी परेको थियो, अहिले मौसम खुलेको छ।